वेलकम ब्याक टु माई अनदर भिडियो गाइज। आजको यस भिडियोमा तपाईँहरूलाई सिकाउनेछु तपाईँहरूले आफ्नो ल्यापटपबाट कसरी तपाईँले आफ्नो फोनमा एप्स इन्स्टल गर्न सक्नुहुन्छ। ठिकै सुन्नुभयो साथीहरू, तपाईँले आफ्नो कम्प्युटर वा ल्यापटपबाट तपाईँहरूले आफ्नो मोबाइल फोनमा कसरी एप्स इन्स्टल गर्न सक्नुहुन्छ, जुन कि प्ले स्टोरको एप्स। साथीहरू, यो एप्सहरू इन्स्टल गर्नको लागि तपाईँहरूलाई एउटा कुरा गर्नुपर्ने हुन्छ, होइन, जुन तपाईँको जिमेल आइडी छ त्यो जिमेल आइडी तपाईँको कम्प्युटर सिस्टममा पनि लगइन हुनुपर्छ, त्यही जिमेल आइडी तपाईँको मोबाइल फोनमा पनि लगइन हुनुपर्छ। र त्यसरी हामीले कम्प्युटरबाट या ल्यापटपबाट तपाईँले आफ्नो मोबाइल या कम्प्युटर मोबाइलमा एप्स इन्स्टल गर्न सक्नुहुन्छ। तपाईँको प्ले स्टोरको सबै एप्सहरू इन्स्टल गर्न सक्नुहुन्छ, चाहे तपाईँ जहाँ बस्नुहोस् होइन, तर तपाईँको जिमेल आइडी सेम हुनुपर्छ। त्यसरी चाहिँ तपाईँले एप्स इन्स्टल गर्न सक्नुहुन्छ बाई द हेल्प अफ ल्यापटप। त साथीहरू, कसरी गर्न सकिन्छ यो, होइन, हामी लागौँ स्क्रिनतर्फ, होइन, कसरी एप्सहरू इन्स्टल गर्न सकिन्छ। र साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई अन गर्नुहोला लेटेस्ट भिडियो हेर्नको लागि। सो स्टार्ट गरौँ अब। तपाईँहरू साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, हामी चाहिँ ल्यापटपको स्क्रिनमा आइसकेको छौँ। र तपाईँलाई चाहिँ कम्प्युटर वा आफ्नो ल्यापटपबाट चाहिँ तपाईँले आफ्नो प्ले स्टोरको एप्स चाहिँ होइन, तपाईँले आफ्नो ल्यापटपबाट मोबाइलमा कसरी इन्स्टल गर्न सक्नुहुन्छ होइन, ल्यापटपको थ्रुबाट होइन। र तपाईँलाई यहाँ के गर्नुपर्ने हुन्छ भने, तपाईँलाई सुरुमा चाहिँ तपाईँको ब्राउजर खोल्नुपर्ने हुन्छ, जुन क्रोम ब्राउजर हुन्छ तपाईँको ल्यापटप वा कम्प्युटरमा। र त्यहाँ खोलिसकेपछि साथीहरू, तपाईँहरूले चाहिँ त्यहाँ कुन जिमेल त्यसमा राख्नुभएको छ, तपाईँको ल्यापटपमा कुन जिमेल आइडी लगइन भएको छ, मतलब सेम जिमेल आइडी हुनुपर्छ लगइन, होइन। सो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ मेरो आइडी यो लगइन भएको छ, र म तपाईँलाई जिमेल आइडी चाहिँ मेरो यहाँ ल्यापटपमा पनि यही जिमेल आइडी लगइन भएको छ, र तपाईँलाई म मोबाइलमा पनि देखाउँदैछु, होइन। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ मेरो मोबाइलको प्ले स्टोरमा, प्ले स्टोरमा हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ प्ले स्टोरमा मेरो यहाँ पनि सेम जिमेल आइडी छ, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पनि जिमेल आइडी छ मेरो सेम जिमेल आइडी, यहाँ हेर्न सक्नुहुन्छ माथि टपमा, होइन, यो हो, होइन। सो अब चाहिँ तपाईँहरूलाई के गर्नुपर्ने हुन्छ भने, तपाईँहरूलाई कहाँ जानुपर्ने हुन्छ भने, एप्स इन्स्टल गर्नको लागि तपाईँले सिम्पली यहाँ जाँदा गएर तपाईँले यहाँदेखि google.com जाँदा हुन्छ, होइन। google.com जाँदाखेरि तपाईँलाई के आउँछ भने, यस्तो इन्टरफेस सो हुन्छ, र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो कुनातिर यो छ नि तपाईँको .. भनेर देखाएको छ नि, हो, यसमा क्लिक गरिसकेपछि तपाईँको यहाँ हेर्न सक्नुहुन्छ थुप्रो अप्सन देखाइरहेछ। सो तपाईँलाई सिम्पली यहाँ प्ले स्टोरको अप्सन छ नि जुन, यो हो, यसमा क्लिक गर्नुपर्ने हुन्छ। प्ले स्टोरमा क्लिक गरिसकेपछि तपाईँको यस्तो इन्टरफेस खुल्छ, होइन, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ जुन यो मुभी देखिरहेछ नि, मुभी लेखेको, र यहाँ यसो नि एरो, यहाँतिर जाँदाखेरि तपाईँको एप्सको अप्सन आउँछ, र यहाँ तपाईँले एप्समा क्लिक गर्नुहोस्, र तपाईँको यहाँ सर्च अन्य अप्सन आउँछ। सो तपाईँले यहाँ के गर्नुपर्ने हुन्छ भने, अब म चाहिँ यहाँ एउटा कुनै सफ्टवेयर होइन, यहाँ कुनै एउटा एप्स सर्च गर्छु, होइन, जस्तै कि म NEPALI नेपाली PATRO पात्रो, होइन, नेपाली पात्र सर्च गर्छु, होइन। नेपाली पात्र सर्च गर्दाखेरि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ एउटा नेपाली पात्र छ, म यसलाई चाहिँ इन्स्टल गर्छु। अब यहाँ चाहिँ म इन्स्टल गर्छु, होइन, यसमा चाहिँ अब यहाँ इन्स्टल गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ तपाईँको यो प्रोसेसिङमा छ, होइन, यो तपाईँको अब यहाँ चाहिँ इन्स्टल हुन्छ। र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ कुन फोनमा चाहिँ इन्स्टल गर्न चाहनुहुन्छ, होइन। जस्तै मेरो आइडी 3-4 फोनमा लगइन छ, होइन, त्यसैले यहाँ चाहिँ अप्सन आएको छ, र यहाँ चाहिँ तपाईँको कुन फोनमा तपाईँ इन्स्टल गर्न चाहनुहुन्छ। जस्तै मेरो चाहिँ यो रेडमी नोट 6 प्रो हो, होइन, यसमा चाहिँ म इन्स्टल गर्न चाहन्छु, र यहाँ चाहिँ सेलेक्ट गरेर मैले यहाँ इन्स्टल गरेँ, होइन। र इन्स्टल गरिसकेपछि साथीहरू तपाईँको यस्तो अप्सन आउँछ, होइन, तपाईँको जुन यस्तो इन्टरफेस हुन्छ, तपाईँलाई चाहिँ तपाईँको जुन जिमेलको पासवर्ड हुन्छ नि त्यो भेरिफाई गर्नलाई भन्छ। अब यहाँ चाहिँ मैले पासवर्ड इन्टर गरिसकेको छु, र यहाँ चाहिँ म अब नेक्स्ट गर्छु, होइन। अब नेक्स्ट गरिसकेपछि साथीहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, अब चाहिँ म तपाईँलाई मोबाइलको स्क्रिनतिर देखाउँछु, होइन। अब मोबाइलको स्क्रिनतिर चाहिँ तपाईँको के हुन्छ भने, यो एप चाहिँ अब इन्स्टल हुन्छ, होइन। जस्तै अब तपाईँहरू यसलाई म सो गर्छु, होइन, जस्तै कि यहाँ अहिले त्यो एप्स छैन, यहाँ हेर्न सक्नुहुन्छ यो लास्ट एप, होइन। अब यहाँदेखि होइन यहाँ के भनेको छ, नेपाली पात्रो हाम्रो समय हाम्रो ग्रुप विल बी इन्स्टल अन योर डिभाइस सुन, तपाईँको सुन मतलब तपाईँको चाँडै तपाईँको डिभाइसमा इन्स्टल भइहाल्छ भनेर एप्स भनेर। अब तपाईँको यहाँ चाहिँ मेरो अहिले चाहिँ यहाँ आएको छैन, होइन,
अब तपाईको यहाँ हेर्न सक्नुहुन्छ यहाँ मुनितिर डाउनलोडिङको अप्सन आइरहेछ नि यो मुनितिर तपाईँले हेर्न सक्नुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो अहिले डाउनलोडिङ भइरहेछ मैले साथीहरू केही गरेको छैन होइन मैले चाहिँ डाइरेक्ट यहाँबाट इन्स्टल गरेको तपाईँको सिधै फोनमा इन्स्टल हुन्छ अब चाहिँ तपाईँको यहाँ आउँछ हेर्न सक्नुहुन्छ यहाँ तपाईँको स्क्रिनमा नेपाली पात्र भनेर आइहाल्छ तपाईँको यहाँ तपाईँको नेट अनुसार तपाईँको स्पिडको कति हुन्छ त्यही अनुसारको तपाईँको यहाँ त्यति चाँडो नै आउँछ होइन र अब चाहिँ तपाईँको यहाँ ठ्याक्कै हाम्रो यो नेपाली पात्रो यहाँ आउँछ यहाँ हेर्न सक्नुहुन्छ अब तपाईँको मेरो स्क्रिन वाइट भइसक्यो किनभने यहाँ चाहिँ त्यो नेपाली पात्रो आउँछ अब होइन किनभने उताबाट इन्स्टल गरेपछि सिधै अब यहाँ चाहिँ के हुन्छ भने स्क्यान गर्छ त्यसले जुन एमआईमा जुन फिचर छ एउटा स्क्यानिङ भन्ने तपाईँ हेर्न सक्नुहुन्छ अहिले चाहिँ यहाँ स्क्यानिङ भइरहेको छ होइन अब स्क्यानिङ भइसकेपछि अब मैले ओपन गर्दिनँ म यसलाई ब्याक आउँछु होइन यसलाई म ब्याक आउँछु र ब्याक आउने बित्तिकै यहाँ लास्टतिर हेर्न सक्नुहुन्छ तपाईँले नेपाली पात्रो इन्स्टल भइसकेको छ होइन तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ अब नेपाली पात्रो हाम्रो यो ओपन भइरहेको छ सो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ साथीहरू नेपाली पात्रो चाहिँ इन्स्टल भइसकेको छ ल्यापटपबाट मोबाइलमा कसरी एप इन्स्टल गर्न सकिन्छ तपाईँले जुनसुकै एप्स पनि इन्स्टल गरेर ल्यापटपबाट मोबाइलमा इन्स्टल गर्न सक्नुहुन्छ सो साथीहरू तपाईँहरूलाई कस्तो लाग्यो भिडियो प्लिज कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अन गर्नुहोला लेटेस्ट भिडियो हेर्नको लागि सो साथीहरू आजको भिडियो हाम्रो यति नै थियो जय नेपाल धन्यवाद।